भन्न त कसैले स्क्रिन सेयर भइरहेछ? हजुर म्याम भइरहेछ। ल आज चाहिँ हामीले प्रोफेसनहरूको बारेमा पढ्छौँ है जर्मनमा चाहिँ। र यसको चाहिँ फर्स्टमा टपिक राख्ने बेला चाहिँ यहाँ चाहिँ टपिक छैन, डाइरेक्ट टेबल छैन। फर्स्टमा टपिक के राख्नु भनेपछि देयर बेरुफ भनेर पकाउने। देयर बेरुफ भनेर यो चाहिँ तिमीहरूले टपिक राख्ने है फर्स्टमा। यो सिङ्गुलरमा भयो अनि प्लुरलमा चाहिँ दि बेरुफ हुन्छ, यस्तो हुन्छ। यो चाहिँ टपिक राख्ने। देयर बेरुफ भनेको द प्रोफेसन, दि बेरुफ भनेको द प्रोफेसन्स है प्लुरलमा। मैले एकचोटि फेरि प्रोनाउन्स गरिदिन्छु। देयर बेरुफ, दि बेरुफ, देयर बेरुफ, दि बेरुफ। यो भनेको चाहिँ द प्रोफेसन, द प्रोफेसन्स है यो प्लुरलमा चाहिँ। यो चाहिँ के गर्ने तिमीहरूले टपिक राख्ने फर्स्टमा, अनि त्यसपछि चाहिँ यो टेबल स्टार्ट हुन्छ है। अनि ल मैले यो मेटाइदिएँ है, तिमीहरूले चाहिँ लेख्ने बेला चाहिँ यसरी लेख्ने। साइडमा लेख्न मिल्छ भने मैले लेख्दिन्छु। देयर बेरुफ, दि बेरुफ। यो भनेको द प्रोफेसन है, द प्रोफेसन यो सिङ्गुलरमा भयो, द प्रोफेसन्स भनेको चाहिँ प्लुरलमा भयो है। ल अब हामी चाहिँ यो टेबलमा जाने। अब तिमीहरूको मैले भनेको थिएँ नि केटा मान्छेलाई चाहिँ देयर आर्टिकल युज हुन्छ, केटी मान्छेलाई चाहिँ दि आर्टिकल युज हुन्छ। यसमा पनि त्यही हुन्छ है। जस्तै केटा डक्टर छ भनेपछि देयर आर्ट्स हुन्छ, केटी डक्टर छ भनेपछि दि एस्टिन, यसरी चाहिँ प्रोनाउन्स हुन्छ है। देयर आर्ट्स दि एस्टिन, देयर आर्ट्स दि एस्टिन भनेर चाहिँ यसरी प्रोनाउन्स हुन्छ। अनि त्यसपछि टिचर छ भनेपछि मेल र फिमेललाई दुइटैलाई डिफ्रेन्टली भन्ने प्रोनाउन्स हुन्छ। लाइक तिमीहरूको फर्स्टमा हेर त केटालाई चाहिँ के हुने भयो, देयर लेयर दि लेयरिन, देयर लेयर दि लेयरिन। अनि त्यसपछि त्यस्तै कुकलाई पनि देयर कोक दि क्योखिन, देयर कोक दि क्योखिन। केटा मान्छे छ भनेपछि देयर कोक भन्ने भयो, केटी कुक छ भनेपछि चाहिँ दि क्योखिन भनेर चाहिँ यसरी प्रोनाउन्स हुन्छ है। अनि त्यसपछि देयर इन्जिनियर दि इन्जिनियरिन, केटा इन्जिनियर छ भनेपछि देयर इन्जिनियर, केटी इन्जिनियर छ भनेपछि दि इन्जिनियरिन, यसरी चाहिँ प्रोनाउन्स हुन्छ। अनि त्यसपछि देयर पोलिसिस्ट दि पोलिसिस्टिन, देयर पोलिसिस्ट दि पोलिसिस्टिन। केटा पुलिस हो भनेपछि देयर पोलिसिस्ट, केटी पुलिस हो भनेपछि दि पोलिसिस्टिन, यसरी चाहिँ प्रोनाउन्स हुन्छ है। अनि त्यसपछि देयर बेकर, देयर बेकर दि बेकरिन, दि बेकरिन। बेकर अब केटा छ भनेपछि देयर बेकर दि, केटी हो भनेपछि दि बेकरिन। अनि त्यसपछि देयर मेकानिक दि मेकानिकेरिन, देयर मेकानिक दि मेकानिकेरिन भनेको चाहिँ मेकानिकलाई। अनि त्यसपछि देयर फेरकेउफ दि फेरकेउफेरिन, देयर फेरकेउफ दि फेरकेउफेरिन भनेको अब सेल्सम्यान अर वुमन कोलाई चाहिँ फिमेल अर फिमेल छ भनेपछि दि फेरकेउफेरिन हुने भयो, मेल छ भनेपछि देयर फेरकेउफ। अनि त्यसपछि देयर मालर दि मालरिन, देयर मालर दि मालरिन, देयर क्राङ्केनफ्लिगर दि क्राङ्केन स्वेस्टर। अब केटा नर्स हो भनेपछि देयर क्राङ्केनफ्लिगर, केटी नर्स हो भनेपछि दि क्राङ्केन स्वेस्टर, यसरी प्रोनाउन्स हुन्छ है।
Der Pilot, the pilotin. Der Pilot, the pilotin. केटा पाइलट छ भनेपछि देयर पिलोट अनि त्यसपछि केटी मान्छे छ भने दि पिलोटिन अनि त्यसपछि देयर केल्नर दि केल्नरिन देयर केल्नर दि केल्नरिन बढी गरेर चाहिँ बेरुफमा चाहिँ तिमीहरूको केटी प्रोफेसनहरू छ भनेपछि लास्टमा आइएन आउँछ है बढी गरेर जस्तै यहाँ हेर त केल्नर छ नि यहाँ केल्नरिन छ लास्टमा आइएन थप्या नि त्यस्तै देयर साउसफिलर दि साउसपिलरिन देयर साउसफिलर दि साउसपिलरिन भनेको एक्टर एक्ट्रेस देयर साउसफिलर दि साउसपिलरिन अनि त्यसपछि देयर जर्नालिस्ट दि जर्नालिस्टिन भनेको जर्नालिस्ट देयर जर्नालिस्ट दि जर्नालिस्टिन भनेको जर्नालिस्ट है देयर आर्किटेक्ट दि आर्किटेक्टिन देयर आर्किटेक्ट दि आर्किटेक्टिन अनि त्यसपछि देयर फ्रिजर दि फ्रिजरिन देयर फ्रिजर दि फ्रिजरिन भनेको चाहिँ हेयर ड्रेसर अनि त्यसपछि देयर जेङ्गर दि जेङ्गेरिन देयर जेङ्गर दि जेङ्गेरिन अब सिङ्गर पनि मेल हो भनेपछि देयर जेङ्गर फिमेल हो भनेपछि दि जेङ्गेरिन देयर टेन्चर दि टेन्चरिन देयर टेन्चर दि टेन्चरिन डान्सर पनि है त्यही अनुसार हुने भयो देयर सुलर दि सुलरिन देयर सुलर दि सुलरिन भनेको चाहिँ स्कुलमा पढ्ने स्टुडेन्टलाई चाहिँ केटा मान्छेलाई चाहिँ देयर सुलर भनिन्छ अनि त्यो चाहिँ केटी मान्छेलाई दि सुलरिन अनि त्यस्तै देयर स्टुडेन्ट दि स्टुडेन्टिन देयर स्टुडेन्ट दि स्टुडेन्टिन भनेको चाहिँ तिम्रो युनिभर्सिटी पढ्ने स्टुडेन्टहरूलाई भनिने भयो केटा हो भनेपछि देयर स्टुडेन्ट अनि केटी हो भने दि स्टुडेन्टिन भनिने भयो अनि त्यसपछि ड्राइभर हो भने देयर फादर दि फादरिन मेल हो भनेपछि देयर फादर फिमेल हो भनेपछि दि फादरिन देयर बाउ दि बेवरिन फार्मर पनि अब मेल फार्मर छ भनेपछि बाउ भनिने भयो फिमेल हुन् भनेपछि दि बेवरिन यहाँ उम्लाउट आएको छ है बेवरिन अनि देयर प्रोग्रामियर दि प्रोग्रामियरिन देयर प्रोग्रामियर दि प्रोग्रामियरिन भनेको चाहिँ प्रोग्रामरलाई भनिन्छ अनि त्यसपछि देयर डिरेक्टर दि डिरेक्टरिन देयर डिरेक्टर दि डिरेक्टरिन भनेको चाहिँ डाइरेक्टरलाई ल मैले फेरि प्रनाउन्स गरिदिन्छु है फर्स्टमा हेर त तिमीहरूले टपिक के राख्ने भने देयर बेरुफ दि बेरुफ भनेर चाहिँ तिमीहरूले यो देयर बेरुफ भनेको द प्रोफेसन भयो सिङ्गुलरमा है अनि त्यसपछि दि बेरुफ भनेको चाहिँ तिमीहरूको प्लुरलमा भयो द प्रोफेसन्स आउँछ है यसको मिनिङ चाहिँ अनि त्यसपछि फर्स्टमा मेललिस्ट भनेको चाहिँ मेलली भन्न खोजेको मेललाई चाहिँ हामीले के भन्ने यहाँ चाहिँ केटा मान्छेलाई चाहिँ के भनिन्छ अनि वाइफलिस्ट भनेको चाहिँ फिमेल है अनि यहाँ हेर फर्स्टमा हेर त देयर आस्क्ड दि एस्टिन अब केटी मान्छेलाई प्रोफेसन वाइज भन्ने प्रोफेसनली भन्ने भने चाहिँ अलग्गै हुन्छ हाम्रो यहाँ चाहिँ त्यस्तो हुँदैन नि त उता केटा मान्छेलाई चाहिँ अलग्गै प्रोनाउन्स हुन्छ अनि केटी मान्छेलाई चाहिँ अलग्गै है देयर आस्क्ड दि एस्टिन देयर आस्क्ड दि एस्टिन देयर लेयर दि लेयरिन देयर लेयर दि लेयरिन मिनिङ यहाँ छ है देयर कोक दि केओकिन देयर कोक दि केओकिन अनि त्यसपछि देयर इन्जिनियर दि इन्जिनियरिन देयर इन्जिनियर दि इन्जिनियरिन अनि देयर पोलिसिस्ट दि पोलिसिस्टिन देयर पोलिसिस्ट दि पोलिसिस्टिन देयर बेकर दि बेकरिन देयर बेकर दि बेकरिन देयर मेकानिकर दि मेकानिकेरिन देयर मेकानिकर दि मेकानिकेरिन देयर verkaufer दि verkauferin
der Verkäufer, die Verkäuferin, der Maler, die Malerin, der Maler, die Malerin. अनि der Krankenpfleger, die Krankenschwester, der Krankenpfleger, die Krankenschwester, der Pilot, die Pilotin, der Pilot, die Pilotin, der Kellner, die Kellnerin, der Kellner, die Kellnerin. अनि der Schauspieler, die Schauspielerin, der Schauspieler, die Schauspielerin, der Journalist, die Journalistin, der Journalist, die Journalistin, der Architect, die Architektin, der Architect, die Architektin, der Friseur, die Friseurin, der Friseur, die Friseurin, der Sänger, die Sängerin, der Sänger, die Sängerin, der Tänzer, die Tänzerin, der Tänzer, die Tänzerin, der Schüler, die Schülerin, der Schüler, die Schülerin, der Student, die Studentin, der Student, die Studentin, der Fahrer, die Fahrerin, der Fahrer, die Fahrerin, der Bauer, die Bäuerin, der Bauer, die Bäuerin, der Programmierer, die Programmiererin, der Programmierer, die Programmiererin, der Direktor, die Direktorin, der Director, die Directorin. ल यसमा भन त कसको गाह्रो लाग्यो प्रोनाउन्सिएसन कसैको गाह्रो लाग्यो भन त नत्र अरु भेरुफहरु छन् हामीले त्यो स्टार्ट गर्छौं ल अब बचेको भेरुफहरु यहाँ हेर त देयर म्यानेजर दि म्यानेजरिन यसको त सेम नै हुन्छ हेर त स्पेलिङ पनि सेम छ देयर म्यानेजर दि म्यानेजरिन म्यानेजर भन्दा नि हुन्छ जसको स्पेलिङहरु लाइक इंग्लिश जस्तै हुन्छ नि सेम प्रोनाउन्स गर्दा पनि फरक पर्दैन है देयर म्यानेजर दि म्यानेजरिन अब केटी म्यानेजर हो भनेपछि म्यानेजरिन हुने भयो केटा हो भनेपछि म्यानेजर हुने भयो है अनि त्यसपछि देयर फोटोग्राफ दि फोटोग्राफिन भनेको फोटोग्राफर मेल हो भनेपछि फोटोग्राफ फिमेल हो भने आइएन थपिन्छ भने लास्टमा हेर त आइएन होला बढी गरेर सबैको कुनैमा मात्र लाइक उमलाउट जस्तै देयर बाउ अनि त्यसपछि दि बेवेरिन भा चाहिँ नि कसैमा चाहिँ यस्तो चेन्ज आउँछ कसैको चाहिँ आइएन मात्र चेन्ज हुन्छ फिमेलको प्रोफेसन भन्ने बेला चाहिँ देयर फोटोग्राफ दि फोटोग्राफिन देयर विसेन्साफ्लर दि विसेन्साफ्लेरिन देयर विसेन्साफ्लर दि विसेन्साफ्लेरिन यो भनेको साइन्टिस्ट मेल हो भनेपछि विसेन्साफ्लर हुने भयो फिमेल हो भनेपछि विसेन्साफ्लेरिन अनि त्यसपछि देयर पोस्टबोटर दि पोस्टबोटिन देयर पोस्टबोटर दि पोस्टबोटिन भनेको चाहिँ पोस्टम्यान और पोस्टवुमेन देयर अपोथेकर दि अपोथेकरिन देयर अपोथेकर दि अपोथेकरिन भनेको फार्मासिस्ट देयर इलेक्ट्रिकर दि इलेक्ट्रिकेरिन देयर इलेक्ट्रिकर दि इलेक्ट्रिकेरिन देयर मेट्सकेयर दि मेट्सकेरिन देयर मेट्सकेयर दि मेट्सकेरिन भनेको चाहिँ बुक्चर लाइक त्यो के भन्छ मिट सेल गर्छ नि जसले त्यसलाई चाहिँ मेट्सकेयर भन्छ देयर मेट्सकेयर दि मेट्सकेरिन देयर फ्लोरिस्ट दि फ्लोरिस्टिन देयर फ्लोरिस्ट
दि फ्लोरिस्टिन भनेको फ्लोरिस्ट देयर पोलिटिक दि पोलिटिकेरिन देयर पोलिटिक दि पोलिटिकेरिन देयर डोलमेस्टर दि डोलमेस्टेसेरिन देयर डोलमेस्टर दि डोलमेसेरिन भनेको इन्टरप्रेनर देयर श्रिफ्ट स्टेलर यसमा चाहिँ दुईटा जो चाहिँ दुईटा वर्डहरु मिलेर भने हुन्छ नि त्यसलाई चाहिँ तिमीहरुले टुक्राएर पढ्दा नि फरक पर्दैन है देयर श्रिफ्ट स्टेलर दि श्रिफ्ट स्टेलरिन देयर श्रिफ्ट स्टेलर दि श्रिफ्ट स्टेलरिन भनेको राइटर मेल हो भनेपछि स्टेलर हुने भयो फिमेल हो भने स्टेलरिन देयर रेन्टनर दि रेन्टनेरिन देयर रेन्टनर दि रेटनेरिन भनेको चाहिँ रिटायर्ड पर्सन मेल हो भनेपछि रेटन हुने भयो फिमेल हो भनेपछि रेटनेरिन ल एकचोटि मैले फेरि प्रनाउन्स गरिदिन्छु है त देयर म्यानेजर दि म्यानेजरिन देयर म्यानेजर दि म्यानेजरिन भनेको म्यानेजर देयर फोटोग्राफ दि फोटोग्राफिन देयर फोटोग्राफ दि फोटोग्राफिन देयर विसेन्साफ्लर दि विसेन्साफ्लेरिन देयर विसेन्साफ्लर दि विसेन्साफ्लेरिन देयर फोर्थ voter दि पोस्ट voting देयर पोस्ट voter दि पोस्ट voting देयर apotheker दि apothecarin देयर apotheker दि apothecarin देयर electriker दि electricarin देयर electriker दि electricarin देयर Metzger दि Metzgerin देयर Metzger दि Metzgerin देयर florist दि floristin देयर politiker दि politikerin देयर dolmesser दि dolmesserin देयर dolmesser दि dolmesserin देयर strip steller दि strip stellerin देयर strip steller दि strip stellerin देयर retina दि retnerin देयर retina दि retnerin ल यसमा कसैमा फेरि प्रोनाउन्स गर्नुपर्ने छ भने भन त नत्र हामीले यो बेरुफ रिलेटेड क्वेशनहरु चाहिँ प्र्याक्टिस गर्छौं छैन छ भने हो कि छैन भनेको साइन्टिस्ट को भन्दिनु न ए विसेन्साफ्लर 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 विसेन्साफ्लेरिन विसेन्साफ्लेरिन भनेर भन्छ विसेन्साफ्लर विसेन्साफ्लेरिन देयर विसेन्साफ्लर दि विसेन्साफ्लेरिन है ल अब हामीले यो रिलेटेड क्वेशनहरु पढौं क्वेशनहरु प्र्याक्टिस गरौँ त्यो रिलेटेड was Bistufan von Beruf was Bistufan Beruf भन्ने चाहिँ एउटा क्वेशन भयो यो चाहिँ कुन वाला भयो इन्फर्मल क्वेशन हो है व्हाट इज योर प्रोफेसन यसको मिनिङ के आउँछ व्हाट इज योर प्रोफेसन व्हाट इज योर प्रोफेसन है तिमी आन्सर कसरी दिने अब प्रोफेसनबाट के हो इज बीन अब स्टुडेन्ट हो भनेपछि इज बीन स्टुडेन्ट कोले भन्ने मेलले है स्टुडेन्ट अब प्रोफेसन वाइज
प्रोफेसनली के हो त्यो चाहिँ भन्ने है। अनि केटी फिमेलले भन्ने हो भने चाहिँ स्टुडेन्ट इन भन्ने। स्टुडेन्ट इन इज बिन स्टुडेन्ट इन भनेर चाहिँ यसरी आन्सर दिने है। जस्तै टिचर हो भने चाहिँ इज बिन मैले के भन्छु इज बिन लेयर इन फन बेरुफ भन्दा नि हुन्छ नभन्दा नि हुन्छ केही फरक पर्दैन। फन बेरुफ भन्दा झन् बेटर। फन बेरुफ यहाँ पनि लेखा है फन बेरुफ ल। अब स्टुडेन्ट भनेपछि के भन्ने इज बिन स्टुडेन्ट कोले मेल मान्छेले अनि फिमेल हो भनेपछि इज बिन स्टुडेन्ट इन भन्ने। इज बिन स्टुडेन्ट फन बेरुफ जस्तै मैले के भन्छु इज बिन लेयर इन फन बेरुफ भनेर चाहिँ मैले यसरी भन्छु। त्यसरी नै तिमीहरूले पनि के भन्ने अब अरू कुनै प्रोफेसन हो भनेपछि के भन्ने त्यही प्रोफेसन यहाँ लेख्ने अनि फन बेरुफ भनेर थप्ने। इज बिन आर्स्ट फन बेरुफ भन्दा हुन्छ। इज बिन पोलिसिस्ट फन बेरुफ। इज बिन लेयर फन बेरुफ चाहिँ भन्दा नि हुन्छ है। अनि त्यसपछि फन बेरुफ लेख्ने इज बिन अनि यहाँ प्रोफेसन लेख अनि त्यसपछि फन बेरुफ भनेर लेख्ने है। अनि त्यसपछि अर्को कुन क्वेसन भन्छ वास जिन जी फन बेरुफ यो चाहिँ फर्मल हो है। अब आन्सर त त्यही हुन्छ तिमीहरूको त्यही हुने भयो। इज बिन लेयर इन फन बेरुफ इज बिन स्टुडेन्ट फन बेरुफ भनेर आन्सर त त्यही हुन्छ। स्टुडेन्ट फन बेरुफ हो यसरी चाहिँ आन्सर चाहिँ सेम त्यही हुन्छ। क्वेसनमा त दुईटा तरिका हो एउटा फर्मल अनि एउटा इन्फर्मल है। वास बिस दु फन बेरुफ अनि वास जिन्जी फन बेरुफ एउटा फर्मल एउटा इन्फर्मलमा है। अब तिमीहरूले त्यो जुन इन्ट्रोडक्सनको पार्ट थियो त्यसमा यो पनि थप अनि इज बिन स्टुडेन्ट अर इज बिन स्टुडेन्ट इन भनेर चाहिँ यसरी यो प्रोफेसनवाला क्वेसन पनि थप्दै गर्नु है त्यसमा। ल यसमा आउने दुईटा क्वेसन सक्यो। अब हामीले फ्रुट्सको बारेमा पढ्नु। ल यसमा केही सोध्नु पर्ने छ भन त।